साथीभाइ दिदीबहिनीहरू मायालु इष्टजन मित्रहरू सबैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। यस हामी लाइभ आइसकेका छौँ र लाइभ भनिसकेपछि कल कान्तिपुर भनिसकेपछि यस कल त गर्नु नै पर्ने हुन्छ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् भने म हुँ सुजिता र मसँग छ आज निलम र आज थर्सडे भन्ने बित्तिकै अब हुन्छ थर्सडे आउने बित्तिकै हुन्छ नि ए ल भोलि फ्राइडे अनि स्याटरडे भन्ने एकदमै धेरै नै एक्साइटमेन्ट हुन्छ नि त मान्छेहरुकोमा one more day for holiday भनेर हैन सो त्यो एउटा एक्साइटमेन्ट हुन्छ सो पक्कै पनि यहाँहरुको पनि बिस्तारै त्यो एक्साइटमेन्ट बिल्ड अप भइराको छ होला हैन बिकज काम गर्दा गर्दाको पनि वाक्क पनि लाग्यो दिक्क पनि लाग्यो प्याक्क पनि लागिरा होला हैन तर अब तपाईको दिन चाहिँ अब राम्रो अप्ठ्यारो जे जस्तो भए पनि साँझको समय सकेसम्म रमाइलो बनाउनको लागि हामी हरेक दिन लाइभ आउने गर्छौं कान्तिपुर टिभी मार्फत अनि हाम्रो फेसबुक पेजमा पनि। सो गाइज आज पनि अब बिहीबारको साँझ तपाईहरुको माझ लिएर कल कान्तिपुर हामी दुई जना नेपाली नारी आइसकेका छौं। सो अब आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौं भन्दाखेरि अब हाम्रो सोसाइटीमा एउटा डायलग धेरै फेमस छ नि त जे पनि गर्नुपर्छ यो जीवित हुने बेला नै गर्छ त्यतिखेर आफ्नो भित्र प्राण हुन्छ त्यतिखेर हरेक कुरा गरिहाल्नु पर्छ मरिलानु केही नै छ र भनेर यो डायलग तपाईले धेरै नै सुनिराख्नु भएको होला हैन तर यो डायलग पछि एउटा के कुरा छ भन त आजको लागि ए मलाई नै सोधे होला भन्ने भन्डानी राखे जे पाइते अब जे पाइते ल अब त्यसपछि के कुरा छ आई वाज सो हुन्छ नि त्यो इन्टु के ए अब अहिले मलाई के क्वेशन सोध्छ होला फर्स्ट अफ अल कंग्रेचुलेशन्स हैन आज अब तपाईले क्विज कन्टेस्टमा प्राइज मनी जित्नु भएको छ हैन सो त्यही भएर आजको त्यही मोडमा हुनुहुन्छ कि हाम्रो सुस्ताज्यू हैन म एकदमै फोकस छु कि आज हैन उहाँ एउटा क्विज कन्टेस्टमा जानु भएको थियो अनि उहाँले चाहिँ प्राइज मनी पनि जितेर आउनु भएको छ सो त्यही मोडमा हुनुहुन्छ कि ल कसैले के सोध्छ साथ ल के हुन सक्छ आन्सर भनेर हो र तपाईहरुलाई पनि आन्सर दिन मन छ भने कल गर्नुस् र हाम्रो आन्सर चाहिँ के क्वेशन चाहिँ के रहेको छ भन्दाखेरि उले भने जस्तै मरिलानु के छ र भनेर भने जस्तै हुन्छ नि अब ए ल अब यमराज आयो रे अनि त्यसपछि हुन्छ नि ए उहाँले चाहिँ एउटा विश तपाईलाई दिनुभयो रे के ल अब मर्दाखेरि त हामीले के पनि लिएर जानु पाउँदैन कसरी के लिएर जाने भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन हामी खाली हात आउँछौँ खाली हात जान्छौँ भन्ने कुराहरू हुन्छ हैन तर एउटा चीज तपाईलाई लिएर जानु पाउँछ भनेर भन्यो भने चाहिँ तपाईले के लिएर जानुहुन्छ त त्यो प्रश्न सोधिरहेका छौं हामी तपाईहरुलाई र एकदमै हुन्छ नि सबै धेरै जनाको धेरै विशेसहरु छ होला नि त हैन कति अब एकदमै फेभरेट कुराहरु हुन्छ होला जीवनमा जुन चाहिँ अब एकदमै हुन्छ नि बाँच्नै गाह्रो हुने खालके कसैलाई चाहिँ एकदम धेरै बुक्सहरु मन लाग्छ अब कसैलाई चाहिँ फोन छोड्नै हुँदैन हैन त्यस्तो खालके माइन्डसेट पनि हुन्छ र अब त्यस्तै अब कुनै विशेसहरु छ भने चाहिँ हुन्छ नि ए तपाईलाई चाहिँ हामी एउटा विश दिन्छौं तपाई के लिएर जानुहुन्छ त अब हुन्छ नि लाइफ त सकिनै सकेको छ अब डेथ प्लानमा बसिरहेका छौं हामी हैन र अब जाने बेलामा चाहिँ के लिएर जान चाहनुहुन्छ त भनेर सोध्यो भने चाहिँ तपाईले के लिएर जानुहुन्छ त त्यसको बारेमा हामीलाई कल गर्नु होला र कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्स रहेका छन् हैन हामी फेसबुकमा पनि लाइभ आइरहेका छौं र तिमीलाई पनि म सोध्न चाहन्छु वान थिङ दैट यु वान्ट टु हुन्छ नि टेक विथ यु के हुन्छ नि व्हेन यु आर अब डेड त्यही त है अब कति धेरै कुरा छ तर एउटा त्यही त भन्दै कति धेरै कुरा छ हैन तर हो मलाई लागिरहेको थियो हुन्छ नि उले फोनै भन्छ भनेर किन यसको पछाडी कति रिजन छ म भन्छु है सो एउटा यो हेर्दा तपाईलाई फोन होला एकदम फ्यान्सी कुरा लागिरा होला हैन तर अहिलेको टाइममा यो भित्र कति धेरै कुरा हुन्छ हाम्रो मेमोरिजहरु पिक्चर्सहरु भिडियोजहरु त्यो मोमेन्ट्सहरु जुन सायद हामीले हुन्छ नि पछिको लागि भने साचेर राखेका हुन्छ सो पक्कै पनि जीवन पछिको समयमा जुन हामी अब मरेर गएपछि यमराजजीले एउटा मौका दिएर एउटा कुरा लग्न पाउँछौं हैन सो मोबाइल लगेर जान्दै यसमा कति धेरै कुरा हुन्छ आफ्नो फ्यामिलीको फ्रेन्ड्सको राम्रो मोमेन्ट नराम्रो मोमेन्ट जुन पनि मोमेन्ट हुन्छ पछि गएर मरिसकेपछि ला म जिउँदो हुँदा यस्तो थिए नि मैले यस्तो राम्रो काम गरेर रहेछु यस्तो राम्रो काम गर्न सक्थे ल मैले यो कुरा चाहिँ राम्रो गरेर रहेछु त्यतिखेर तपाईले प्राउड फिल गर्न सक्नुहुन्छ सो त्यो मोबाइल लगेर जान्थ्यो होला यसको चाहिँ अझै अर्को म पनि थप्छु म एकैछिनमा तर अहिलेको लागि चाहिँ वी हेभ आवर कल उहाँसँग कुराकानी गरिहालौँ है त हेलो नमस्ते नेपाल नमस्ते नमस्ते श्यामजी हजुर नमस्ते हजुर दुवैजना दिदीहरुलाई नमस्ते नमस्ते श्यामजी यहाँलाई पनि अब धेरै धेरै स्वागत छ कल कान्तिपुरमा है
हजुर एकदम धन्यवाद श्यामजी आजको विषयवस्तु के छ भन्दाखेरि चाहिँ हैन अलि अब एकछिनको लागि सोचौँ होइन अब यो अहिले अब हाम्रो जीवनमा त यो कुरा त हामीले हुन्छ कि हुँदैन भनेर कहिले पनि अब मरेपछि त कसैले थाहा पाउँदैन तर यो एकछिन जस्ट अज्युम मात्र गरेको होइन जसरी हाम्रो नेपाली समाजमा भनिन्छ नि मरिलानु के नै छ र जे छ यही जीवनमा छ मरिसकेपछि त केही पनि हामीले लान पाउँदैनौँ भनेर तर एकछिनको लागि सोचौँ होइन यमराजजीले हामीलाई त्यो मौका दिनु भयो अरे के ल श्याम भन आफ्नो जीवनबाट हैन एउटा कुरा यदि तिमीले लान पाउँछौ भने कुन चाहिँ कुरा लान्छौ होला भने यमराजजीले तपाईलाई प्रश्न राख्नु भयो भने कुन चाहिँ कुरा लानुहुन्छ होला तपाई म त त्यस्तो मैले केही सोचे पनि थिइनँ हैन टक्क कान्तिबाट हजुर आएको छ नि टक्क फोन गरिहालेँ हैन मलाई त्यस्तो कहाँ जाने अब राम्रो ठाउँमा स्वर्ग होइन त्यही त अब स्वर्ग त जाने या त नर्क जाने भन्ने कुरा त छँदैछ होइन तर एउटा चिज तपाईँको लाइफमा एउटा अब जीवनमा कुनै एकदमै मनपर्ने चिजहरू छ होला सामान छ होला होइन जुन चाहिँ तपाईँ मरिसकेपछि चाहिँ तपाईँसँगै लिएर जान चाहनुहुन्छ कि लान सक्नुहुन्छ मोबाइल मोबाइल हजुर किन मोबाइल चाहिँ किन मोबाइल लाएर होइन अब अहिले टिकटकको जमाना छ टिकटक बनाउने भाइरल होइन के रे भाइरल बन्न चाहनुहुन्छ उहाँ हुन्छ नि माथि गएपछि ल हेर्नु स्वर्ग यस्तो देख्छ ल गाइज हाई गाइज हामी चाहिँ यस्तो गरिरहेको छौँ भनेर के स्वर्गमा गएर अप्सराहरूसँग होइन फुल बुट्टे सारी सपक्क पारी गर्दै नाच्नु पर्यो होइन त अप्सराहरूसँग एकदम पर्यो पर अहिले भनेको टिकटकको जमाना छ नि टिकटक टक्क लाएर होइन मोबाइल राम्रो मोबाइल लाने टिकटक बनाउने होइन हजुर सो भाइरल हुने नि त स्वर्गमा अब होइन के अरे पृथ्वीमा त भाइरल त हामी अब हुन प्रयास गरिरहेका छौँ मानव होइन अब स्वर्गमा पनि गएर भाइरल भइदिउँ न त होइन त श्यामजी एकदम भइदिनु पर्छ अहिलेको जमाना के छ र त्यही त श्यामजी हो कि एउटा पर्फेक्ट इक्जाम्पल होइन समयसँगै चल्नुपर्छ भनेर भन्ने गरिन्छ नि त होइन सो समयसँग पृथ्वीमा मात्रै होइन स्वर्गमा गएर पनि समयसँगै चल्नुपर्छ सो त्यही भएर श्यामजी चाहिँ मोबाइल लगेर जान चाहनुहुन्छ एकदम मोबाइल त छोने नछोने भएको छ त अनि जे गर्दा नि मोबाइल क्या कसैलाई भेट्नु पर्यो भने मोबाइल कसैलाई हजुरको सोमा फोन गर्नु पर्यो भने मोबाइल होइन धेरै मोबाइलको जमाना छ नि त्यो हुनाले मोबाइल लानु पऱ्यो नि त्यही त अब फेरि त्यो मोबाइलभित्र त एकदमै धेरै सिक्रेटहरू पनि छन् होला होइन कसैसँग च्याट गर्नुभएको कसैसँग फोन कल गर्नुभएको कसैसँगको पिक्चर कसैलाई गाली गरेको अनि मेरो त त्यस्तो छैन होइन तर जे फोन गर्यो भने मिडियालाई मात्रै होइन त्योभन्दा बाहेक अरू कोही पनि छैन एकदम टिकटक बनाएर चाहिँ टिकटक बनाउनु चाहिँ ठुलो रहर छ अहिले पनि बनाएको छैन ओहो टिकटक बनाउनु भएको छैन अहिलेसम्म ट्राई गर्नुहोस् न त रमाइलो लाग्छ पनि होला तपाईँ श्यामजी हजुर सो यस्तो सिनेरियो हेर्दा होइन सो यहाँले भन्नुभयो टिकटक बनाउने रहर छ तर बनाउनु भएको छैन भनेर सो बनाइहाल्नुहोस् न त के थाहा माथि यमराजले फेरि टिकटक बनाउन नदिने हो कि मोबाइल लगे पनि होइन मलाई यो टिकटक भन्ने कुरा मनै पर्दैन तपाईँहरूले चाहिँ त्यो चाहिँ यहाँ ब्यान्ड छ है भनेर भनिदियो भने के गर्नु होला त सो त्योहरू बनाइहाल्नु कि जिउँदो हुँदा नै अब टिकटक बनाउनु पर्यो अनि मलाई त दिदी हजुरको कति गीत हेर्छु नि एउटा गीत हेरेर कस्तो राम्रो लाग्छ ओके थ्याङ्क यू भेरी मच र श्यामजी तपाईँले कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी है सो अब नेक्स्ट जुन चाहिँ गीत बज्न आँटेको छ त्यो कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ सर्वप्रथम दुवैजना दिदीहरूलाई होइन धन्यवाद थ्याङ्क यू अनि फोन उठाउने दादालाई अनि शिवानी भट्टराई अनि बहिनी बगता दारलानी अनि सन्तोष पौडीलाई अनि छुट्टी भाइ ओके थ्याङ्क यू भेरी मच बाई बाई ओके सो उहाँले भन्नुभएको जस्तै मैले अघि निलमलाई त्यहीसँग नै जोड्न खोजेको थिएँ होइन अब पुरा लाइन हुन्छ होला नि त त्यहाँ होइन माथि जानुको लागि पनि लाइन हुन्छ होला त्यो लाइनमा के गरेर बस्ने त हुन्छ नि साइड साइडको मान्छेहरूले आउन हामी टिकटक बनाऊ भनेर भन्नको लागि त फोन त चाहिने हाल्यो सो हुन्छ नि टाइम पासको लागि त्यहाँ पनि उसले चाहिँ फोनै बोकेर जान्छ फेरि हाम्रो नेपालीहरूको त अब लाइनै लामो हुन्छ होला बिकज जहाँ पनि लाइनै बस्नुपर्छ नेपालमा होइन सो हामी नेपालीहरूको छुट्टै एउटा लाइन भयो भने त्यहाँ पनि हुन्छ नि स्वर्ग जाने बेला पनि लाइनमै बस्नुपर्छ होला सो बनाउनै पर्यो होइन सो वी हेभ टु मुभ विथ द टाइम होइन के अब पृथ्वी के स्वर्ग होइन जहाँ पनि अब टेक्नोलोजीसँग त अब अपडेटेड त हुनै पर्यो लास्टमा यस्तो रे कि हाम्रो यमराजजीको पनि टिकटक अकाउन्ट रे कि पछि ल कसको आर इन्ट्रेस्टेड इन मेकिङ टिकटक भिडियोज भन्दै होइन उहाँले पनि ल पुरै यस्तो गर्दै बनायो भने सकिगयो नि र गो विथ द फ्लो भने जस्तै अहिलेको ट्रेन्ड अनुसारै चल्नुपर्छ होइन र त्यही अनुसार चाहिँ निलमले पनि आज ट्रेन्ड अनुसारै चलिरहेको छ अस्ति भर्खरै माथि अब खानेपानीको के अरे 800 मिटरवाला हुन्छ नि त्यहाँ हुने गरिहाल्यो होइन
पाइपलाइनकै खानेपानीको के 800 मिटरको ट्रायल गरे मेलम्चीको त्यही ट्रायल गरिरहेको थियो त्यही अनुसार चाहिँ उसले पनि फाउन्टेन बनाएर आएको छ तपाईँहरूलाई पानी चाहिन्छ भने भनिहाल्नुहोस् उसको फाउन्टेनबाट निकालेर दिन्छ उसले फेरि एकदम शुद्ध है यहाँ चाहिँ पानी फेरि मिसावट रहित ओके हाम्रो प्रणयजी हुनुहुन्छ लाइनमा उहाँसँग कुराकानी गरौँ हेलो हेलो नमस्ते के छ नमस्ते प्रणयजी राम्रै छ जस्तो छ हजुर हामी जहिले पनि राम्रै हुन्छौँ नि हाँस्नै पर्यो त झन् मुस्काइराख्नु भएको रहेछ त्यही भएर धेरै राम्रो होला अहिले त है सो अब पक्कै पनि अब तपाईँहरूको कल आउँछ भनेपछि हामी यत्तिकै पनि मुसु मुसु हाँसी नै रहन्छौँ हजुर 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 सो प्रणयजी भन्नुहोस् सो अब एउटा मौका पाउनु भयो अरे होइन यमराजजीले तपाईँलाई एउटा मौका दिनु भयो अरे तपाईँ मरिसकेपछि एउटा कुरा चाहिँ पृथ्वीबाट लान सक्नुहुन्छ कुन चाहिँ कुरा लग्नुहुन्छ होला त तपाईँ स्वर्गमा अब नर्क त नभनौँ स्वर्गमा जान पाउनु भनेर चाहन्छु म होइन चाहन त चाहने हो होइन छ त्यो चान्स तपाईँले पाउनु भयो होइन मरिसकेपछि होइन तपाईँले एउटा कुरा चाहिँ आफूसँग लान पाउनु भयो अरे के लानुहुन्छ अब मैले लानु पर्ने भनेको त अब भनौँ न आफ्नै परिवारहरू लिएर जान पाए राम्रो परिवारहरू सबजना लिएर जानुहुन्छ तपाईँ सबजनाले मार्दिने हुन्छ भने अब स्वर्गमा त अलिकति आफ्नो चिने जानेको पनि त हुनु पर्यो नि भन्न खोजे कि सबलाई एकैचोटि लगेर होइन बरु के अरे मेरो पनि अघि दिमागमा त्यही नै आइरहेको थियो कि एकजना लाने भनेर म मेरो साथीलाई लिएर जानु पाउँदिनँ भने टाइपको होइन यस्तो छ यस्तो हेर्नु परिवार भने बुढाबुढी छ भने बुढाबुढी नै अब भनौँ न माया भनेको चिज बुढाबुढीमा छ भने त म सँगै मरौँ के भन्छ नि होइन अनि के थाहा त नि अब के अरे उहाँ पनि तपाईँसँग जान चाहनुहुन्छ कि हुँदैन अब त्यो त उहाँको पनि विश सोध्नु पर्यो नि त के थाहा उहाँलाई पनि अझै बाँच्न मन छ कि त्यही भने हजुर हजुर पहिला पहिला जान्थे कि त्यही भएर मैले ए जिउँदा पनि सँगै मर्दा पनि सँगै होइन त प्रणयजी त्यही त तर एकछिन लागि है प्रणयजीले अब के अरे मान्छेको कुरा नगरौँ होइन सो अब पक्कै पनि हामी आफ्नै फ्यामिली चुज गर्छौँ होला होइन तर एकछिन लागि अब कुनै विषय कुनै सामानको कुरा गरौँ कुनै वस्तुको कुरा गरौँ होइन सो स्पेसिफिक केही त्यस्तो सामान लग्न पाउनुहुन्छ भने चाहिँ के चाहिँ कुरा चाहिँ तपाईँ चुज गर्नुहुन्थ्यो होला सामान त अब के लानु सामान लगेर त्यहाँ काम हुँदैन होइन अब यमराजको मोबाइलै काम लाग्छ मलाई हेर्नु ओके सो तपाईँ पनि मोबाइलै भन्नुहुन्छ कल गरेर बोलाउँछ नि त्यही चाहन्छु होला किनभने अब त्यहाँ त बोलाउन मिल्यो होइन आफ्नो परिवारलाई अनि माथिबाट कल गर्ने होइन त ओ ठिक छ के छ खाना खायो आज खानामा के पाकिरहेको छ यहाँ त्यस्तो नमिठो खाना पाकिरहेको छ भयो कि भएन भनेर सोध्न मिल्यो नि यमराजको फोनबाट त्यहाँको जस्तो पृथ्वीको जस्तो मोमो नै छैन तपाईँले राम्रो गर्दै हुनुहुन्छ है भन्न पनि मिल्यो नि त फोनबाट त्यही त है यमराजले पुरा के अरे तेरो चाहिँ डिटेल राखिरहेको छ राम्रो राम्रो काम गरे त्यहाँ पृथ्वीमा भन्ने होइन त डिटेल राखेको हुन्छ नि फोनबाट ठिक छ है तपाईँ दाइ एकदम पुण्य काम गर्दै हुनुहुन्छ तपाईँ राम्रो मान्छे हो भनेर भन्न मिल्यो नि त है सो त्यही भएर कन्ट्याक्टमा बस्नको लागि तपाईँ चाहिँ मोबाइल लान चाहनुहुन्थ्यो होला हजुर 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 यम मोबाइल लान यम मोबाइल लानुहुन्थ्यो अरे कि उहाँले चाहिँ हजुर हजुर अब मरिसकेपछि अब त्यसरी कन्ट्याक्टमा त बसिँदैन अब कन्ट्याक्टमा बसिहाल्यो भने पनि हुन्छ नि तपाईँलाई चाहिँ अब हुन्छ नि झाँक्री धामीहरू लिएर आएर चाहिँ तपाईँमाथि चाहिँ त्यो कुचो सुचो प्रहार गर्नु भूतको फोन आयो भने के गर्ने त भूतको त अब भनौँ न भूतलाई त अब नम्बरै राखिँदैन भूतको होइन आफ्नै परिवार र साथीभाइहरूको नम्बर हुन्छ होइन अब भूतको राख्यो भने त आफै भाग्नुपर्छ नि त्यही भएर भूतको राखिँदैन कि ओके सो थ्याङ्क यू भेरी मच प्रणयजी है कल गर्नु भएकोमा र तपाईँको इच्छा पनि भनिदिनु भयो हामीलाई त्यसको लागि धेरै धेरै धन्यवाद हजुर हजुर अब गीत गाउन चाहनुहुन्छ तपाईँ के इच्छा छ हजुरहरूको पनि इच्छा सुन्नु पर्यो नि हामीले हैन हाम्रो इच्छा उसले त भनिहाल्यो मैले मेरो इच्छा त भनिरहेको थियो हजुर हजुर ठीक छ सो ल अब प्रणयजी भन्नु सो गीत रेडी छ होला नि यहाँको ल एउटा गीत गाइदिउँ त ल गाइदिनुस् 1 2 3 गो माया ओ माया म गर्छु तिमीलाई नै यो गीत गाए तिम्रो लागि नै ल यति नै ल यति नै लामो न यति नै गाउँ त्यसपछिको सुस्ताले गाइदिन्छ ठुलो गाना गायो भने के भन्दो रहेछ यो प्रणयजी यसपछिको लाइन सुस्ताले गाउँछ गाइदिनुस् न गाउँदैन प्रणयजीले गाइसक्नु भएको छ हैन र अब हैन के यस्तो सोच्ने हो नि त आफुलाई जे गर्नु
आफूलाई जे गर्न मन लाग्छ होइन जति लामो गीत गाउन मन लाग्छ खास गरी त्यति नै गाउने हो कि अरू मान्छेले के भन्छ अरूले के सोच्ला भन्ने कुराहरू नै हामीले धेरै सोच्नु हुँदैन कि किनभने सोसाइटी जहिले पनि हामीलाई प्रेसराइज गरि नै रहेको हुन्छ होइन त्यो प्रेसरमा हामीले बाँच्न थाल्यो भने हामीलाई मन लाग्ने चिजहरू हामीले केही पनि गर्न पाउँदैनौँ क्या त्यो चाहिँ हो अरूले के सोचे पनि नसोचे पनि ज्ञानन्दजीले चाहिँ सोचिराख्नु भएको छ कि मेरो बुढी भएर मेरै गीत गाइदिन्न यार भन्दै सो उहाँको लागि म एकदमै स्याड फिल गरिरहेको छु होइन तपाईलाई यो गीत कसले गाएको थाहा छ यो गीत त मलाई खूब मनपर्छ अब गायकको नाम त अहिले थाहा भएन होइन तर राम्रो लाग्छ यो चाहिँ नेप्साइडर्स ब्यान्डको गीत हो है प्रणयजी अनि त्यो ब्यान्डमा चाहिँ 3 जना मेम्बर्सहरू हुनुहुन्थ्यो हुनुहुन्छ अहिले पनि छ होइन सो वान अफ द ब्यान्ड मेम्बर्स चाहिँ हाम्रो सुस्ताज्यूको हस्बेन्ड हो नि त हो नि त्यही भएर त उहाँले अगाडि नै बोल्नु भएको रहेछ त्यही भएर त मलाई हाफ अफ द गीत तिमी गाइदेऊ भने त उसले गाइदिएन हजुर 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 ल थ्याङ्क यू भेरी मच प्रणयजी कल गर्नु भएकोमा है त बाई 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 ओके टेक केयर र धेरैजनाले चाहिँ अब मोबाइलै भनिरहनु भएको छ बिकज हुन्छ नि अहिले चाहिँ मान्छेहरूको लाइफमा एकदमै धेरै नै इम्पोर्टेन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मोबाइल फोनै भनेर चाहिँ थाहा पायौँ हामीले र तपाईँलाई पनि धेरै कुराहरू लान मन छ होला तर त्यो मध्ये चाहिँ तपाईँलाई के लान मन लागिरहेको छ त ए हुन्छ नि यो त जहिले पनि मैसँग भइदिएको भए पनि हुन्छ भन्ने सोचिरहनु भएको छ होला नि तपाईँहरूले सो त्यसको बारेमा पनि कल गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् हामी फेसमा पनि लाइभ आइरहेका छौँ तपाईँले अब कमेन्टमा पनि तपाईँले लेख्न सक्नुहुन्छ हैन सो मनसाजीले चाहिँ भन्नु भएको छ हेलो निलमजीको टिकटक सही हुन्छ आज होस् न लाइभमा भन्दै हुनुहुन्छ ओके मनिषाजीले चाहिँ एउटा रिक्वेस्ट गर्नु भएको छ तपाईँलाई हैन तपाईँको टिकटक चाहिँ साह्रै बब्बाले हुन्छ अरे अब लाइभमा पनि एउटा जाओस् न त भनेर भनिरहनु भएको छ ल स्टेप गरिदिन्छ नि त कुन चाहिँ सो यो टिकटकको डान्स त्यो स्टेप्सहरू अलि अर्कै हुन्छ होइन सो यो चाहिँ टिकटकको ट्रेन्ड डान्सिङ च्यालेन्जहरू भन्छ डान्सिङ ट्रेन्डहरू हुन्छ होइन सो अहिलेको चलेको लागि यस्तो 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 टुसी स्टेरिङ चलाएको रे होइन यो चाहिँ क्ल्याप गरेको चाहिँ यस्तै यस्तै हुन्छ मनिषाजी है सो टिकटकको लागि चाहिँ टिकटकमै हेर्नु होला है बट एनिवे थ्याङ्क यू सो मच फर द कम्प्लिमेन्ट ओके हाम्रो छविजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ म एक सेट टेलिफोन सेट लान्छु अनि कल कान्तिपुरमा फोन गरेर त्यहाँको बारेमा जानकारी गराउँछु भन्दै हुनुहुन्छ यस छविजी तपाईँ एकदमै हुन्छ नि हामीलाई जहिले पनि याद गरिराख्नुहुन्छ होइन अब तपाईँले चाहिँ अब आफ्नो लाइफ सकिँदा पनि तपाईँले चाहिँ हुन्छ नि हाम्रो बारेमा सोचिदिनु भयो र त्यहाँको सबै जानकारीहरू हामीलाई फर्स्ट दिन्छु भनेर भन्नुभएको छ त्यसको लागि धेरै धेरै एकदमै राम्रो चाहिँ कुरा उहाँले सेयर गर्नुभयो किन भन अब स्वर्गमा के कुरा चाहिन्छ हामीलाई त थाहा हुँदैन जिउँदो हुँदा सो उहाँले बताइदिनुहुन्छ स्वर्ग यस्तो हुन्छ यस्तो कुराहरू चाहिँ तिमीहरू लिएर आउनु है नोबडी नोज स्वर्ग हुन्छ त्यही भएर मरेपछि मात्रै थाहा हुन्छ भनिन्छ हैन सो के बिपाशाजी हुनुहुन्छ उहाँले चाहिँ हाई भनेर चाहिँ मेसेज पठाउनु भएको छ है सो यही भन्दै अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स म्युजिकल ब्रेक यस सङमा जान्छौँ हामी अनि त्यसपछि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक त्यसपछि फेरि फर्केर आउने नै छौँ तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ थ्रु कमेन्ट्स तपाईँले अब तपाईँको विसेसहरू भन्न चाहनुहुन्छ भने यु क्यान डु द्याट अब विसेस भन्नाले पनि वान थिङ द्याट यु वान्ट टु टेक विथ यु हुन्छ नि आफ्टर यु डाई हैन र आफ्नो डेथपछि चाहिँ के चिज चाहिँ तपाईँ आफूसँग लिएर जान चाहनुहुन्छ त त्यसको बारेमा कुराहरू गरिरहेका छौँ धेरैजनाले हामीलाई मोबाइल भन्नुभयो हाम्रो निलमजीले पनि हामीलाई मोबाइल भन्नुभयो म चाहिँ सोचिरहेको छु म के लिएर जान्छु भनेर अघि फेरि प्रणयजीले भन्नुभएको जस्तै होइन आई वाज थिङ्किङ अबाउट द्याट मैले तिमीलाई अघि मेरो रूपमा पनि भनेको थिएँ नि किन कुरा मात्रै हुन्छ मान्छे लिएर गयो भने के हुन्छ भन्ने टाइपको तर अब बिचारा अब सबैजनालाई एकैचोटि मार्नु पनि भएन होइन फेरि त्यो फेरि अरूको पनि विश हो नि त टु स्टे अलाइभ होइन मलाई लिएर जानु मन लाग्छ भन्दैमा हुन्छ घिसारी त लिएर जानु भएन होइन अनि अर्को यहाँ तपाईँको कुनै अरू प्रिय कुराहरू पनि हुनसक्छ होइन सो मान्छेको मेबी पेट हुनसक्छ अति प्रिय हुन्छ उनीहरूलाई होइन सो देयर अलमोस्ट लाइक अ फ्यामिली उहाँहरूको लागि होइन कसैलाई त आफ्नो कुनै पनि भनौँ भने स्पेसिफिक कुरा जसरी मलाई चाहिँ अरू कुरा भन्यो भने म चाहिँ हिल भनेर लग्थेँ कि मेरो जति पनि जुत्ताहरू छ म लगेर जान्थेँ फेरि चाहिँ के थाहा मान्छेहरूको इच्छा र आकाङ्क्षाहरू हिल लगाएर हिल लिएर जान्छ यु नेभर नो स्वर्गमा कति महँगो छ सस्तो छ के थाहा हुन्छ होइन अब त्यहाँ गएर फेरि किन्नु पर्यो भने के गर्ने त्योभन्दा त बढिया आफ्नो अलरेडी यति धेरै छ
सो एकदम प्यारो के हुन्छ नि मलाई चाहिँ मेरो वार्डरोबमा युजुअली अब मान्छेलाई चाहिँ हुन्छ आफ्नो ब्याग हुन्छ कसैलाई सुज मतलब सुजहरू कसैलाई लुगा के कुरामा धेरै इन्भेस्ट गर्छ भन्दा म अरू कुरा भन्दा पनि मैले चाहिँ जुत्तामा नै धेरै इन्भेस्ट गरिरहेको हुन्छु मलाई एकदमै मनपर्छ होइन होल अब वार्डरोबभरि चाहिँ कुन चाहिँ कुरा चाहिँ तिम्रो चाहिँ प्रिय हो भन्दा चाहिँ इट्स अलवेज अल अबाउट सुज होइन बरु मेरो वार्डरोबमा 2-3टा प्यान्ट हुन्छ होइन त्यो 2-3 वर्ष मात्र लाउँछु 2-3 वर्ष त्यो 2-3टा प्यान्ट लाउँछु होला बट आई मेक स्योर कि हुन्छ नि सिजन वाइज एउटा 2टा पेयर चाहिँ म जुत्ता किन्छु नै ओके सो सबैभन्दा एकदमै एक्सपेन्सिभ जुत्ता कतिको किनेछौ तिमीले मैले एक्सपेन्सिभ 5,000 को जुत्ता किनेछौ अनि एकदमै सस्तो चाहिँ एकदमै सस्तो मैले एकचोटि सेलमा किनेको थिएँ एक कति थियो 500 मैले त 200 रुपियाँ मैले 500 गरे 500 किनेको छु मैले अस्ति भर्खर त्यो मन्दिरको बाहिर त्यो चप्पल चुकेर टिप्यो होइन अनि 1 रुपियाँ छोडेर गएको थियो त्यो चोरेको भनेर भन्ठान्छ भनेर 1 रुपियाँ छोडेर गएको थियो त्यो चाहिँ छोडे नि त होइन सबैभन्दा सस्तो त त्यही भयो नि त नि होइन अनि त्यो त किनेको होइन नि त त्यो चोरेको भन्छ नि त त्यसलाई चोरेको भनेर थाहा नहोस् भनेर त नि 1 रुपियाँ छोडेर गएको चोरेको पाप नलागोस् भनेर 1 रुपियाँ छोडेको मैले एनीवे सो गाइस जोक्स अपार्ट है सो यहाँको के छ होइन साच्चै सो यहाँको कुनै प्रिय कुरा जुन चाहिँ तपाईँ चाहिँ अब मरिसकेपछि चाहिँ लान पाउनु भयो भने कुन चाहिँ कुरा लानुहुन्छ होला होइन सो जस्तो हाइपोथेटिकल क्वेसन होइन यमराजजीले यो मौका दिनुभयो अरे हामी स्पेसिफिकली नेपालीहरूलाई मात्र हेरेँ कि फेरि अझ त्यो कुरा पनि सो के कुरा हुन्छ होला जुन चाहिँ तपाईँ मरिसकेपछि आफूसँग चाहिँ लान चाहनुहुन्छ होइन अब स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ त्यो त वी डोन्ट नो है त्यो चाहिँ अब यमराजजीले डिसाइड गर्नुहुन्छ सो बाई द टाइम इट्स टाइम फर आवर नेक्स्ट कल तपाईँ सोच्दै गर्नुहोस् कुन चाहिँ कुरा चाहिँ तपाईँ आफूसँग मरिसकेपछि लान चाहनुहुन्छ होला ओके सो अहिलेको लागि हाम्रो नेक्स्ट कलरसँग कुराकानी गरौँ हेलो नमस्कार हजुर नमस्कार सुनिताजी हो नमस्ते म निलमजी हो विवेकजी सुस्ताजी यहाँ हुनुहुन्छ साइडमा म चाहिँ यहाँ साइडमा छु विवेकजी हजुर नमस्कार हजुर सबैजनालाई अनि हजुरको के छ हालखबर निलमजी हाम्रो पनि ठिक छ विवेकजी सो यहाँको के छ हालखबर अनि आबुधाबीबाट कल गर्दै हुनुहुन्छ हजुर आबुधाबीबाट हो हजुर के छ यहाँ त्यहाँको हालखबर तपाईँको हालखबर के छ आज बिहान बिहानै चाहिँ त्यो फगी लागेको थियो अनि तपाईँको हाम्रो यो हामी अकोमोडेसन एरियालाई जुन चाइना क्याम्प भन्छ मफरक भन्छ पुलिसले रोकेर 11 बजीतिर ड्युटी आयो अहिले चाहिँ ड्युटीमै छु खालजामलमा ए हजुर अहिले ड्युटीमै हुनुहुन्छ हजुर हजुर सो अहिले अलिकति यहाँ चाहिँ तपाईँको वेदर ब्याड भयो भने नि पुलिसले पुरै रोकिदिन्छ क्या यहाँ कोरोना सर्छ भन्दा के हो भन्ने कारण त्यो प्रिकसन लिनु त एकदमै राम्रो नै हो होइन किनभने अब सबैजना अब आफ्नो काममा जानु भइसकेको छ अब धेरैजनाले प्रिकसन पनि लिनु हुँदैन होला र के गभर्मेन्टले यसरी नै प्रिकसनहरू लिनुभयो भने चाहिँ हाम्रो लागि नै राम्रो हो नि त होइन नेपालमा जस्तै सबैजना हुन्छ नि अब कसैलाई केही मतलबै छैन त्यस्तो गर्नुभन्दा त बरु प्रिकसन लिएर होइन कसको के ड्युटी हो त्यो सबै पुरा गर्यो भने चाहिँ राम्रो हो नि त होइन एकदम राम्रो कुरा गर्नुभयो हजुरले अनि यहाँ त भ्याक्सिनहरू नि प्राय अनिवार्य लिएको छ अब तपाईँको यो खालजा मलमा तपाईँको यहाँ अरूहरू पनि छन् हाम्रो सिक्युरिटी बाहेक अरू डिपार्टमेन्ट छन् 3 चाहिँ एउटा सोपै छ यहाँ होइन त्यो चाहिँ तपाईँको खालजा मल स्ट्रिक्टमा छ खालजा मल अनि लोलो पनि छ यो सबै स्टाफलाई माइनिटरी गरेर नि भ्याक्सिन हानेको छ मैले पनि हानिसकेँ मेरो तपाईँको यो फेब्रुअरी 28 मा सिद्धियो पहिलो चाहिँ मेरो फेब्रुअरी 7 मा थियो अनि सेकेन्ड डोज पनि सिद्धै अहिले ढुक्क जस्तो छ तर अहिले नेपालमा पनि हाम्रो अब भ्याक्सिनको प्रक्रिया चलि नै रहेछ विवेकजी होइन सो हामीहरूले पनि अब लगाइसकेका छौँ फर्स्ट डोज सेकेन्ड डोजको पर्खाइमा छौँ होइन सो नेपालमा पनि अहिले नेपालमा चाहिँ कसरी चाहिँ अब भ्याक्सिन दिइरहेछ भन्दाखेरि अब आवश्यकता अनुसार होइन पहिला चाहिँ अब मेडिकल अफिसर्सहरूलाई त्यसै गरी अब सिक्योर त्यसपछि चाहिँ अब कसलाई आवश्यकता छ त्यसरी नै डिस्ट्रिब्युट भइरहेको छ होइन सो होपफुली विदिन फ्यु मन्थ्स हाम्रो हरेक जनताले चाहिँ आफ्नो भ्याक्सिनको पालो चाहिँ पाउनुहुनेछ भनेर म यहाँबाट फोन गर्छु कि तपाईँको उता घर परिवारको रेडियो भनौँ न त्यो फ्रिक्वेन्सीमा पनि त्यो तपाईँको के भन्छ हाम्रो एनटिसीकोमा बज्छ क्या 55 वर्षभन्दा माथिको लागि एल्डरलाई पहिले पार्छ त्यसपछि अरूलाई भनेर त्यो रिङटोनमै दिइराखेको हुन्छ खुसी लाग्छ त्यसो गर्दा विवेकजी एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई होइन अब जस्तै अब म्यान्डेटरी नै गरिरहेछ त्यहाँ अब सबैजनाले लगाउनै पर्छ अनिवार्य रूपमा र तपाईँलाई चोइस दिएको भए चाहिँ तपाईँलाई भ्याक्सिन लगाउनु हुन्थ्यो कि हुँदैन थियो होइन यस्तो सुरुमा चाहिँ म मेरो आफ्नो मतलब फिलिङ्स बताउँछु हजुरलाई होइन त्यो नलिने भन्ने कुरा छैन त तपाईँको बाँच्नको निम्ति गरिने हो अब कतिपय मान्छेले प्रेसरको औषधि नखानु खाँदा जिन्दगीभरि खाने हो भन्छन् पेपरमा भोलि नै मर्दियो भने के छ त मतलब गर्नेसम्म कोसिस चाहिँ गर्नुपर्छ हेल्थको लागि चाहिँ चोइस हुन्छ जस्तो लाग्दैन मलाई देयर इज नो चोइस फर द हेल्थ सो त्यही त हाम्रो जुन आवश्यकता हो त्यो अनुसार हामीले चल्नु पर्यो होइन त
त्यो त त्यही हो। सो विवेकजी आजको प्रश्नतर्फ जाम है त सोध्नु न हजुर है। सो आज हामीले एकदमै हाइपोथेटिकल क्वेसन गरिरहेका छौँ होइन, अलि रमाइलो पनि। अब यहाँ कलर्सहरूले कस्तो कुरा चाहिँ अब सेयर गर्नुहुन्छ भनेर। सो नेपालीमा भन्ने गरिन्छ नि, अब मरि लानु के नै छ र त्यही भएर बाँच्दा जे कुरा हुनसक्छ त्यो सबै कुरा हामीले चाहिँ गर्नुपर्छ भनेर। तर एकछिनको लागि अब हामीले एउटा मौका पायौँ रे है, यमराजजीले हामीलाई एउटा मौका दिनुभयो अरे के ल विवेक तिमी मरिसकेपछि तिमीले एउटा कुरा चाहिँ आफूसँग चाहिँ लान पाउँछौ भनेर भन्नुभयो अरे होइन। सो कुन चाहिँ कुरा चाहिँ लानुहुन्थ्यो होला तपाईँ? कुन चाहिँ चिज के चिज लिएर जानुहुन्थ्यो होला तपाईँ? एउटा चिज मलाई सेल्फिस नबनाउनु होला, अप्ठ्यारो छ क्या यो भन्नुलाई। होइन सामान कुनै एउटा चिज लिएर जान चाहनुहुन्छ भने चाहिँ कुन चाहिँ सामान लिएर जानुहुन्छ? अहिलेको लागि आफ्नो परिवारको कुरा नगरौँ होइन, सो सामानकै कुरा गरौँ के लिएर जाने बडा कन्फ्युजमा बनाउनु भयो त हौ भने। एकदमै मनपर्ने प्यारो कुरा हुनसक्छ नि, जस्तै तपाईँ लेख्नुहुन्छ होला, लेख्नको लागि लिएर जान चाहनुहुन्छ होला, या त के अरे निलमले भनेको थियो नि, हाम्रो अहिलेको दुईजना कलरले पनि भन्नुभयो फोन चाहिँ लिएर जानुहुन्थ्यो अरे उहाँहरूले, मोबाइल फोन। हुनु चाहिँ कसैलाई सङ्गीत एकदमै प्यारो छ भने उहाँले आफ्नो सङ्गीतको चाहिँ इन्स्ट्रुमेन्टहरू लान सक्नुहुन्छ होइन। सो धेरै कुरा हुन्छ नि त मान्छेको जीवन एकदमै प्यारो हुन्छ त्यो चाहिँ अब यस्तो लान सक्ने भएदेखि त फोन लगेर यस्तो रहेछ भने त सबै बताउन सकिन्छ, निलमजीलाई पनि बताउन सकिन्छ, सृजलजीलाई पनि बताउन सकिन्छ, उषाजीलाई बताउन सकिन्छ, अनि सुमनजीलाई बताउन सकिन्थ्यो, घर परिवारलाई बताउन सकिन्थ्यो होइन, मान्छे नै लाने श्रीमतीलाई लान सकिन्थ्यो, बच्चाहरूलाई लान सकिन्थ्यो, निलमजीहरू सबैलाई शुभचिन्तकहरूलाई, रेडियोकर्मीहरू, तपाईँ साहित्यकारहरूलाई, राम्रो राम्रो नेताहरूलाई पनि होइन, राम्रो सबै नेपाली जनतालाई लान सकिन्थ्यो। राम्रो नेता चाहिँ नलगिदिनुहोस् है नेपालबाट फेरि, अलरेडी यहाँ राम्रो नेताहरूको कमी छ है देशमा। एउटा पनि छैन, कुर्सी नगर्ने नेतै छैन होइन, त्यो कुरा चाहिँ प्लिज बिर्सेर पनि नगर्नु होला। राम्रो नेता उहाँले एकदमै राम्रो कुरा गर्नुभयो कि राम्रो नेता चाहिँ होइन, जो चाहिँ एकदमै नराम्रो चाहिँ भ्रष्टाचारी हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ लाइन लगाएर चाहिँ म लिएर जान्थेँ होला, म स्वर्गै जाने भए पनि होइन, मलाई नर्कको ढोका खोल्थेँ भनेर म त्यही लिएर जान्थेँ होला सबैजनालाई। द्याट्स नट ब्याड, साह्रै राम्रो कुरा गर्नुभयो, साँच्चै त्यस्तै नि हो। एउटा फिलिपिन्सको सुन्नु न, फिलिपिन्सको राष्ट्रपतिले चाहिँ त्यो तपाईँको त्यहाँनिर पनि तपाईँको अब यस्तो कस्तो भने मान्छेहरूलाई पनि हत्या गर्ने, मतलब त्यहाँनिर 2 नम्बरी पनि गर्ने होइन, ड्रगिसहरूदेखि लिएर विभिन्न खालको कालो धन्दा गर्नेहरूलाई चाहिँ प्लेनमा चलाउँछु, अनि प्लेनमा चढाइसकेपछि तपाईँको रोक्नुभन्दा अगाडि चाहिँ म तिमीलाई चाहिँ पुस गर्छु भनेर भन्थ्यो अरे क्या। त्यति साह्रो उल्टी तिनीहरूको लागि त्यो गर्ने। हाम्रो नेताहरूले पनि त्यस्तो खालको छवि भइदिएको थियो कि देशलाई चाहिँ तपाईँको एसियाको मात्र विश्वकै चाहिँ टप 5 भित्र बनाइदिएको थियो। त्यहाँदेखि यति सानो जनसङ्ख्या छ होइन, तपाईँको 4 करोड भनेको कति हो, 4 करोड पनि पुग्दैन, सबलाई पुग्थ्यो। कोही युवाहरू विदेश नजाने, कुनै युवतीहरू विदेश नजाने, देशमै केही खन्ने केही गर्ने भन्नु भने राम्रो हुन्थ्यो नि। अब हामी चारतिर संसारभरि जहीँ पुगेको छ नेपालीको सानो मुटुमा नेपालकै चिन्ता छ, के होला नि के भयो नि भने जस्तो मुटुमा चाहिँ देशकै माया छ होइन। त्यति माया भएर पनि हामी बस्न सकेका छैनौँ। कसैले त तिमीहरू हड्डी सड्डी के पछि मर्न मात्रै आउने हो नि भनेर लेख्छन् फेसबुकमा होइन, त्यसो चाहिँ होइन, जहाँ बस्यो नि हामीले नेपाललाई चाहिँ माया गर्छौँ होइन। तर के गर्नु अब देशका नेताहरूले आफ्नो आवश्यकता अनुसार पनि हुन्छ होइन, आफ्नो घर परिवारको के अरे आवश्यकता अनुसार पनि हुन्छ। अब हामीले चाहेर आफ्नो परिवार होइन, म के भन्छु भने कुनै पनि नेताहरूले नि तपाईँको पुरुषहरू त देखाएर अब जापान पनि नेपालीहरू जान सक्छन्, या तपाईँको यो तपाईँको अमेरिका पनि फ्रीमा जान पाउँछन् भनेर त्यस्तो भन्नुभन्दा चाहिँ अमेरिकनहरू फ्रीमा पनि यहाँ आउँछन् काम गर्नको लागि, जापानिजहरू यहाँ आउँछन् भनेर त्यो अरूलाई चाहिँ तान्ने चाहिँ काम नेपालमा गरियोस् न, त्यो पो राम्रो हो। हजुर पक्कै पनि। धेरै धेरै धन्यवाद विवेकजी है, कल गर्नुभयो, अब यति मिठो कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र स्टे सेफ है, ल रमाइलो गर्नु। हजुरहरू जति सुन्दर हुन्छ त्यति सुन्दर मन हुन्छ, हजुरहरूको आयु लामो होस्, खुसी खुसीहरू आओस्। कोरोनाले चाहिँ 7 कदम पर बसेर चाहिँ 1000 पल्ट सोच्छ तपाईँहरूलाई छुनुभन्दा अगाडि। अब के भन्नु र। ओके विवेकजी धेरै धेरै धन्यवाद कल गर्नुभयो अनि यति धेरै राम्रो विशेषहरूको लागि पनि, थ्याङ्क यू सो मच भन्दै अहिलेको लागि छुट्टी म है त। बाई। ओके सो विवेकजीले भन्नुभएको चाहिँ एकदम राम्रो आइडिया दिनुभयो होइन, म चाहिँ सबजनालाई लिएर जान्छु, किन एउटा मात्र होइन, मलाई 2-3 जना चाहियो, मलाई 4-5 जना चाहियो। त फेरि यस्तो छ होइन, ओभरलोडै होला जस्तो छ कि होइन, स्वर्ग जाने लिफ्ट फेरि ओभरलोड होला के अरे, स्वर्ग होइन भनेको नर्क जाने हुन्छ नि लिफ्ट पनि ओभरलोडै होला। यति धेरै अब नेताहरू यसो भयो भने केही काम गर्दैन, यति धेरै रिस उठ्छ होइन, उहाँहरू सबैलाई लग्न पाए पनि हुन्थ्यो भने जस्तो हुन्छ। तर अब जस्तो हाइपोथेटिकल क्वेसन होइन, तर अब जुन प्रकारले हामीले चाहिँ अहिले अब कुरा गरिरहेका छौँ होइन, अब हाम्रो देशमा चाहिँ हाम्रो चाहिँ लिडर्सहरूले चाहिँ त्यस्तो चित्त बुझ्दो काम गर्नुभएको छैन भने, सो यस्तो यस्तो कुराहरू कति धेरै मान्छेको मनमा छ कि, सो
मलाई के लाग्छ भन्दाखेरि उहाँहरूलाई पनि त्यो यो के विश्वास पनि जित्नु पर्यो नि जस्तो लाग्छ कि मलाई बिकज अब तिमी म अनि हाम्रो विवेकजी जस्तो कति धेरै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ कामै चित्त बुझ्दैन अनि फेरि उहाँहरूले यो गरिरहेको काम कसको लागि हो भन्ने जस्तो पनि हुन्छ आफ्नो लागि नि कसको लागि हुन्छ त्यो कुर्सीमा बस्यो आफ्नो लागि जवान भएर अहिलेको लागि चाहिँ हैन अहिलेको लागि चाहिँ अब धेरै कुराहरू भयो हैन अहिलेको लागि चाहिँ वी आर हेडिङ टु वाच द सङ पछि एउटा छोटो कमर्सियल ब्रेक एन्ड आफ्टर दैट विल बी राइट ब्याक And welcome back guys, this is Call Kantip. अब भनिन्छ नि लाइफ इज फुल अफ सरप्राइजेस हैन सो पक्कै पनि लाइफमा यस्तो यस्तो कुराहरू भइरहेको हुन्छ हामीले कहिले त्यो सपनामा पनि सोचेका हुँदैन जस्ट लाइक कोभिड हैन त्यो कसैले सोचे पनि थिएन तर माइकल ज्याक्सनको एउटा गीतमा चाहिँ लिरिक्स छ के COVID-19 रे हैन अनि शी क्यान ब्रिथ रे हैन त्यो चाहिँ अचम्मै छ सो COVID-19 को बेला त्यो लिरिक्सको त्यस्तो न भिडियो पनि त्यो गीतको त्यो भिडियो पनि धेरै भाइरल भएको थियो हैन तर यस अब एकछिनलाई सोचौ हामीलाई सरप्राइज दियो रे के हैन हामी मान्छेलाई सरप्राइज दियो रे कि यमराजले चाहिँ ल तपाईहरुलाई चाहिँ एउटा मौका छ रे मरिसकेपछि एउटा सामान लान चाहिँ पाउनुहुन्छ भनेर सो त्यही मौकाको कुराकानी हामी गरिरहेका छौं द सरप्राइजिङ अपर्च्युनिटी हैन सो यो त सायद हुँदैन होला कहिले पनि हैन बिकज यु नेभर नो मरिसकेपछि के हुन्छ हैन सो अब तिम्रो पालो भयो नि त अब के चाहिँ तिमीले सामान चाहिँ आई डोन्ट वान्ट टु टेक एनीथिङ बिकज हुन्छ नि यतिकै पनि बाचुन्जेली हुन्छ नि यति धेरै बर्डनहरु छ हुन्छ नि लाइफमा त्यो बर्डनहरु चाहिँ बरु मरिसकेपछि म फ्री भएर जान चाहन्छु आई डोन्ट वान्ट टु टेक एनीथिङ एकदमै हल्का नै भएर जान चाहन्छु के म एकदम हल्कै भएर जान्छु कि म केही पनि लिएर जान म तिमी भाबैमा एउटा कुरा भन्थे के म भनौं के यो वेडिङ रिङ म भाबे त्यो भन्थे हैन तर ठिकै छ ज्ञानन रेग्या छ के जहिले पनि घुमेर फिरेर किन त्यही नै आउनु पर्यो के हैन अनि त्यो राम्रो तिम्रो लाइफ एकदम ब्युटिफुल पार्ट हो कि हैन त्यो हैन ब्युटिफुल पार्ट हो तर कस्तो भयो भन्दाखेरि लाइक हैन एकदमै रमाइलो नै कुराहरू गरिरहेको छौं हैन हामी रमाइलो कुरा गरिरहेछौं तर मैले अलिकति सिरियस पार्टमा नै सोचेको कि यतिकै सोच्दा अलिकति मात्रै जहिले मेरो फाउन्टेन बनाउँछु म पनि तिम्रो फाउन्टेन बनाउँछु नि त हैन सिरियस बन्न मन लाग्यो अनि त्यसपछि हुन्छ नि यतिकै त यति रमाइलो छ हुन्छ नि म त्यस्तो के यादहरू म लिएर जान चाहन्दिन भन्दै हाम्रो कलर हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ है त हेलो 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 ओ अमीरा हेलो गुड इभिनिङ गुड इभिनिङ तपाईले गीत सुन्नु भएको छ कि छैन ओ अमीरा लभ यु फरएभर एन्ड एभर तपाईको लागि गीत गाएको अनि यो गीत कसैले तपाईको लागि गाउनु भएको छ कि छैन अहिलेसम्म नाइ म बच्चै छु अब बच्चै भए पनि हैन बच्चै भए पनि कसैले त गाएको हुन्छ कसैले त गाएको होला नि अब तपाई मलाई यो गीत मनै पर्दैन दाइ यो गीत गाएर मलाई जिस्काइ गर्छ मेरो नामको त्यस्तो गीत बनेको भए त म कति खुसी हुँदै जति त्यही सुन्दै नाच्दै बस्थे होला यु अलवेज सी द अदर साइड ग्रीनर के खास गरी हैन जसलाई पर्छ त्यसलाई पो थाहा हुन्छ ह हजुर बट आई वान्ट माइ नेम रियर ओके रियर नेम चाहिँ तपाईलाई मन पर्छ यस ओके सो तपाई भइदिएको भए चाहिँ तपाईले चुज गर्नु परेको भए चाहिँ तपाईले कुन चाहिँ नाम राख्नु हुन्थ्यो होला आफ्नो नो छैन त्यस्तो पनि सबै नाम अब राखिसके हुन्छ नयाँ नाम राख्दा के राख्छ अब ए ओके नामै नयाँ राख्दिनु न त ओ नयाँ के छ हालखबर भनेर हैन हाय ओके सो अमीरा आज चाहिँ हामी एउटा प्रश्न सोधिरहेका छौं हैन मरिसकेपछि चाहिँ त यमराजजीले एउटा सामान तपाईसँग लिएर जान पाउँछ भनेर भन्नुभयो भने चाहिँ कुन चाहिँ सामान लिएर जानुहुन्छ होला त तपाई I would keep my diary with me where I write my opinions and poetry. ओके पोएम लेख्नुहुन्छ तपाई Yes. है सुनाउन चाहनुहुन्छ एउटा सानो पोएम Can I? Yes, we would love to hear. Topic समाज रहेको छ. May I start? Yes, 1 2 3 go. मानिस रहुन्जेल समाज गर्दैन वास्ता तर देह त्यागेपछि उसको तारिफ गरेर थाक्दैन. आफ्नो स्वार्थ पूरा गर्न निमित्त समाजले आफ्नै दैवको नियम देख्दैन. समाज खुसी छ धेरै रमाउँदै दाहिजो र बाल विवाह जस्ता कुरीति गर्व गर्छ मेरो अन्ध समाज मानवताको धर्म भुली दानवसँग जिती. यही समाजमा बुद्ध जस्ता ज्ञानी अनि यही छन् दानव रावण जस्ता. दुःख लाग्छ मलाई समाजमा दैनिक मनुष्यको भेषमा राक्षसहरू पस्ता. हे सृष्टिकर्ता नकारात्मकता र अधर्मको सृष्टि गर्नु के तिम्रो बाध्यता थियो? सोध्न चाहे यो प्रश्न किनकि तिम्रो यस सृजनाले आज मेरो समाज नर्क बनिदियो. इच्छा मेरो समाजमा एकता खुसी भाइचाराको भाव अनि उमङ्ग देख्ने आफ्नो समाजको उदाहरण दिएर विश्वभरि फैलिएको शान्तिबारे लेख्ने. थ्याङ्क यू.
वाउ थ्याङ्क यू सो मच नाइस अमिरा तपाईँ कति क्लासमा पढ्नुहुन्छ अमिरा 8 8 क्लास 8 मा पढ्नुहुन्छ अनि त्यसो तपाईँले यस्तो पोएम लेख्नु भएको छ द्याट वाज रियली अमेजिङ थ्याङ्क यू है सो अमिरा यस सो यहाँले चाहिँ युजली चाहिँ अब भनौँ न कति बेसिसमा चाहिँ पोएम्सहरू लेख्ने गर्नुहुन्छ भनौँ न वन्स अ विक अर वन्स अ मन्थ के छ तपाईँको पोएम लेख्ने चाहिँ युजली कुन चाहिँ टाइममा लेख्ने गर्नुहुन्छ तपाईँले I like it whenever I whisper, whenever a beautiful thought strikes through my brain. ओके सो थट्सहरु आयो भने तपाईँ कोरिहाल्नुहुन्छ Yes. ओके थ्याङ्क यू भेरी मच अमिरा फर द्याट वन्डरफुल पोएम है तपाईँले यति यङ हुनुहुन्छ बट स्टिल हुन्छ नि तपाईँले सोसाइटीको बारेमा तपाईँले चाहिँ जुन चाहिँ चिज तपाईँले देख्नु भएको छ त्यो चाहिँ एउटा कागजमा लेख्नु भएको छ एकदमै ब्युटिफुल शब्दहरू राखेर सो धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा है त बाई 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 टेक केयर सो द्याट वाज प्योर ट्यालेन्ट है सो कस्तो मजाले सुन्दर तरिकाले उहाँले समाजको यथार्थहरू चाहिँ कोर्नु भएको छ एन्ड सी इज जस्ट अ टिनेजर होइन सो लङ वे टु गो सो वी वुड लभ टु विश हर अल द भेरी बेस्ट फर द अपकमिङ डेज सो गाइज अहिलेको लागि इट्स टाइम फर अ ब्रेक त्यसपछिको तिम्रो हयपछिको के छ हामी त्यसपछि जानौँला है त हो नि ल वेलकम ब्याक अगेन र आज हामीले अलिकति हुन्छ नि रमाइलो खालको प्रश्न सोधेका थियौँ वी डोन्ट वान्टेड टु हुन्छ नि अब थिङ्क एकदमै सिरियस वेमा चाहिँ सोच्ने होइन कि यत्तिकै रमाइलो पार्टमा चाहिँ हामीले सोधिरहेका थियौँ के भन्दाखेरि चाहिँ वान थिङ द्याट यु वान्ट टु टेक विथ यु वेन यु आर डेड हुन्छ नि अब डेथ भइसकेपछि आफ्नो डेथ भइसकेपछि चाहिँ तपाईँलाई के चिज चाहिँ आफूसँग लिएर जानु मन लाग्छ भनेर धेरैजनाले चाहिँ मोबाइल फोन भन्नुभयो अनि कतिजनाले चाहिँ अब यस अब आफ्नो रचना लिएर जान्छु भनेर भन्नुभयो अनि हाम्रो विवेकजीले चाहिँ राम्रा राम्रा नेताहरू भन्नुभएको थियो होइन त्यो चाहिँ हामी लान दिँदैनौँ होइन र यही भन्दै अब तपाईँहरूको पनि एकदमै रमाइलो भयो होला आजको टाइम सो वी होप यु आर डुइङ रियली वेल र तपाईँहरूलाई चाहिँ लास्टमा के चिज सम्झाउन चाहन्छौँ भन्दाखेरि सेनिटाइजेसन मास्क चाहिँ कहिले पनि नबिर्सिनु होला होइन अहिले हामीले जस्ट एउटा हाइपोथेटिकल सिचुएसन अगाडि राख्यो होइन तर हामी बाँचिराख्दा हामीलाई कहिले कतै न कतै त्यो कुराले चाहिँ पिरोल्छ जस्तो लाग्छ कि मलाई बिकज यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो परिवारसँग स्पेसली परिवारको कुरा गर्नुपर्दा होइन कहिलेकाहीँ मान्छेले भन्ने पनि गर्छ मरे पनि सँगै मर्न पाए हुन्थ्यो नि जुन हुन्छ नि मान्छे छुटेर जाँदाको जुन दुःख पीडा हुन्छ आफ्नो फ्यामिली मेम्बरको लस जुन बाँचिरहेको बेला खेप्नु परेको हुन्छ त्यो लसको सब सिचुएसनहरू यस्तो हेर्दा चाहिँ मान्छेहरूले युजली त्यो भन्ने गर्नुहुन्छ होइन यसो सोच्यो भने सायद यो मौका पाए पनि हुन्थ्यो जस्तो कि होइन मान्छेहरूले होइन तर म चाहिँ मलाई याद आयो म मरिसकेपछि चाहिँ म के लिएर जान्छु म मेरो सबै सम्पत्तिहरू लिएर जान्छु किन भन्न त्यो सम्पत्तिहरू भयो भने अब दाजुभाइ दिदीबहिनीहरूमा एकदम धेरै झगडा भइरहेको देख्छौँ नि त बरु सम्पत्ति छैन भने कोसँग झगडा गर्छ सो यही बाई बाई टेक केयर एन्ड यस अलवेज किप अन लभिङ योरसेल्फ Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.